कल Happy birthday to you. Happy birthday to you. फेरि फेरि ताली बजाउ न मैले ह्याप्पी बर्थडे के हुन्छ हुन त चिताको पनि आफ्नै कहानी हुन्छ, एकछिन सजाइन्छ खुब छिनमै खरानी हुन्छ। यो गजल चाहिँ म अहिले एकछिनमा पढ्नेछु, अरू गजल पढ्छु र सिन्धुली साहित्य सिन्धुली बागमय प्रतिष्ठानलाई विशेष धन्यवाद दिन चाहन्छु। र अघि त्यहाँ रोटी पनि खाइयो, एकदमै मिठो थियो। र मैले यो धेरै कार्यक्रमहरूमा गइन्छ तर यस्तो फेमिलियर खालको त्यो मैले देखेको थिइनँ, एकदमै पारिवारिक देखेँ, एकदम खुसी पनि लाग्यो। हुन त म धेरैको सूचीमा छु, हुन त म धेरैको सूचीमा छु, हुन त म धेरैको सूचीमा छु, हराएको म छु मेरै खोजीमा छु, हराएको म छु मेरै खोजीमा छु। कस्तो भयो है, मेरो स्वरै नाकेछ। हुन्छ म अघि बढौँ। हुन त म धेरैको सूचीमा छु, हराएको म छु मेरै खोजीमा छु। दुनियाँ यो दुनियाँ खोज्दै गरौँला बिस्तारै, यो दुनियाँ खोज्दै खोज्दै गरौँला बिस्तारै, पुतली भन्छ जल्दै गरेको टुकीमा छु, पुतली भन्छ जल्दै गरेको टुकीमा छु, हराएको म छु मेरै खोजीमा छु। जो जिन्दगी जो मेरो जिन्दगी
बन्नै सकेन जिन्दगीभर, जो जो जिन्दगी बन्नै सकेन जिन्दगीभर, म अझै उसैको जिन्दगीमा छु। जो जिन्दगी बन्नै सकेन जिन्दगीभर, जो जो जिन्दगी बन्नै सकेन, अहिलेसम्म पनि बनाएको छैन, त्यही भएर म सिङ्गल छु। जो जो जिन्दगी बन्नै सकेन जिन्दगीभर, म अझै पनि उसैको जिन्दगीमा छु। हराएको म छु मेरै खोजीमा छु, जिब्रो थुतेर पठाइयो मलाई, यो जिब्रो थुतेर पठाइयो मलाई, म उभिएको दुश्मनकै साक्षीमा छु, म उभिएको दुश्मनकै साक्षीमा छु। हराएको म छु मेरै खोजीमा छु, म गजलको अन्तिम शेरमा छु, यो चाहिँ गजल होइन है, यो लय हो कि। पानीमा हुँदा पो स्वतन्त्र थिएँ, पानीमा हुँदा पो स्वतन्त्र थिएँ, यो बेला उनिएको बल्छीमा छु, यो बेला उनिएको बल्छीमा छु। हुन त यहाँ धेरैजनाको सूचीमा म छु, हराएको म छु मेरै खोजीमा छु। धन्यवाद। मलाई त खरानी जस्तै लाग्छ जिन्दगानी पनि, जब बतास चलेपछि उडाउँछ त्यो खरानी पनि। मलाई त खरानी जस्तै लाग्छ जिन्दगानी पनि, जब बतास चलेपछि उडाउँछ त्यो खरानी पनि। मैले तिम्रा यादहरूसँग बाडुल्की पठाइदिएँ, मैले तिम्रा यादहरूसँग बाडुल्की पठाइदिएँ, खै यता मलाई लागेन बाडुल्की एकचोटि पनि, जब बतास चलेपछि उडाउँछ त्यो खरानी पनि। ए जवान हो बरु आफ्नै देशमा पसिना बगाऊ, ए जवान हो बरु आफ्नै देशमा पसिना बगाऊ, नजाऊ राक्षसहरूको देश हो त्यो खाडी पनि, जब बतास चलेपछि उडाउँछ त्यो खरानी पनि। कानुन बन्यो कति कुराहरू थपियो हटाइयो, कानुन बन्यो कति कुराहरू थपियो हटाइयो, कहिले हटेन कानुनबाट त्यो बेरोजगारी पनि, जब बतास चलेपछि उडाउँछ त्यो खरानी पनि। देशको लागि बलिदान दिने कयौँ सपुतहरू, अन्तिम शेरमा छु, देशको लागि बलिदान दिने कयौँ सपुतहरू आफै भएका हुन् आफ्नो देशको आफ्नो लासको मलामी पनि, आफै भएका हुन् आफ्नो लासको मलामी पनि। मलाई त खरानी जस्तै लाग्छ जिन्दगानी पनि, जब बतास चलेपछि उडाउँछ त्यो खरानी पनि, जब बतास चलेपछि उडाउँछ त्यो खरानी पनि। अनि गर्छौ बासँग मेरो हात माग्ने कुरा, अनि गर्छौ बासँग मेरो हात माग्ने कुरा, अरे यार हात मात्रै खुट्टा चाहिँ चाहिँदैन। माया कति गर्छौ भने नसोधी राख मलाई, माया कति गर्छौ भने नसोधी राख मलाई, कुनै दिन थाक्दैन मुटु दिन सक्छु, आफ्नो सत्तामा मुटु दिन सक्छु, फिर्ता फेरि पत्तामा मुटु दिन सक्छु। तिम्रा हातका स्पर्शहरू गराइराख्छु, तिम्रा हातका स्पर्शहरू गराइराख्छु भने तिमीलाई खेल्न गत्तामा मुटु दिन सक्छु, आफ्नो सत्तामा मुटु दिन सक्छु, फिर्ता त्यही पट्टामा मुटु दिन सक्छु। जुन दिन मेरो दिलबाट अवकाश लिन्छौ तिमीलाई पेन्सन पट्टामा मुटु दिन सक्छु, तिम्रो गुलाबको सत्तामा मुटु दिन सक्छु, फिर्ता त्यही पट्टामा मुटु दिन सक्छु। बन्छ भने ताजमहल हाम्रो प्रेमको निशानी, बन्छ भने ताजमहल हाम्रो प्रेमको निशानी, मधु इँटा भट्टामा मुटु दिन सक्छु, फिर्ता त्यही भट्टामा मुटु दिन सक्छु, तिम्रो गुलाबको सत्तामा मुटु दिन सक्छु। नुहाउँदा तिम्रो पिनामा नै बास आइराख्ने गरी, नुहाउँदा तिम्रो पिनामा नै बास आइराख्ने गरी त्यो तोरी तेल्ने घट्टामा मुटु दिन सक्छु, फिर्ता त्यही भट्टामा मुटु दिन सक्छु, तिम्रो गुलाबको सत्तामा मुटु दिन सक्छु। किन्ने
किन्नेलाई त हिरामती सुन किन्नु छ आफ्नो चिहान पल्काउन सुन किन्नु छ किन्नेलाई त हिरामती सुन किन्नु छ आफ्नो चिहान पल्काउन सुन किन्नु छ किन मुस्लो लिही घुम्छौ किन मुस्लो लिही घुम्छौ जलाउन मलाई किन मुस्लो लिही घुम्छौ जलाउन मलाई उड्छु पखन एक पोको खुन किन्नु छ किन्नेलाई त हिरामती सुन किन्नु छ मेरो शरीर फेवा जस्तै मेरो शरीर फेवा जस्तै जल्छ कहाँ त्यसै मेरो शरीर फेवा जस्तै जल्छ कहाँ त्यसै अल्छी लाग्ला मलाई मिलाई धुन किन्नु छ किन्नेलाई त हिरामती सुन किन्नु छ यो बजारमा दुनियाँले दुनियाँ किन्यो यो बजारमा दुनियाँले दुनियाँ किन्यो चिहानमाथि बत्ती बाल्न जुन किन्नु छ किन्नेलाई त हिरामती सुन किन्नु छ यो स्वर्ग जाने बाटोमा बजार छ कि छैन यो स्वर्ग जाने बाटोमा बजार छ कि छैन म अन्तिम शेरमा छु यो स्वर्ग जाने बाटोमा बजार छ कि छैन आफ्नै लासमा चढाउन सगुन किन्नु छ किन्नेलाई त हिरामती सुन किन्नु छ आफ्नो चिहान पल्काउन सुन किन्नु छ धन्यवाद यादमा आँसु बगाउन डर लाग्छ कसैको यादमा आँसु बगाउन डर लाग्छ जहाँ दुखेको छ जहाँ दुखेको छ त्यहाँ देखाउन डर लाग्छ कसैको यादमा आधा जिन्दगी कसैलाई परखेरै गयो आधा जिन्दगी कसैलाई परखेरै गयो मै परखन्छु बारु परखाउन डर लाग्छ जहाँ दुखेको छ जहाँ दुखेको छ त्यहाँ देखाउन डर लाग्छ कसैको यादमा सपनामा पनि तिमी टाढा टाढा हुन्छौ सपनामा पनि तिमी टाढा टाढा हुन्छौ सपनामा पनि तिमी त्यसैले हर रात निदाउन डर लाग्छ जहाँ दुखेको छ जहाँ दुखेको छ त्यहाँ देखाउन डर लाग्छ कसैको यादमा पाउन नसकेको धेरै कुरा छ जिन्दगीमा पाउन
सकेको धेरै कुरा छ जिन्दगीमा पाएको एउटै तिमी गुमाउन डर लाग्छ पाएको एउटै जहाँ दुखेको छ जहाँ दुखेको छ त्यहाँ देखाउन डर लाग्छ कसैको यादमा धन्यवाद सूर्य की छौर विकिरण का सप्तरंगी सितारा ओले की छौ सिरप शिखर मा तीत पुष्पे पछौरा ना झाकी झरना नट पर चितै शीत छाया सजामा उग्रे की छौ ढक ढक खुबै धन्य नेपालामा नेपालीको नेपालीको थर नेपालीको थर रमाउने नेपालको यो बैरत्वैले विदुषित वीरत्वैले विदुषित हुने वीर नेपाल नै हो जसको छाती विपुरण्य विपुल उसैको नजिकै नजिकै रहन्थ्यौ उसैको नजिकै नजिकै रहन्थ्यौ उसैको कुरामा बडो चाख लिन्थ्यौ उसैको नजिकै नजिकै रहन्थ्यौ उसैका कुरामा बडो चाख लिन्थ्यौ भयो आज के पो भयो आज के पो म देख्दिन उस्तै यता हेर्छु यस्तै उता हेर्छु त्यस्तै यता हेर्छु यस्तै उता हेर्छु उस्तै सुनेकै कुरा हो नबोली नबोली सिरानी भिजायो नबोली नबोली सिरानी भिजायो सिरानी भिजाको कुरा हो कि हैन नबोली नबोली सिरानी भिजायो सिरानी भिजाको कुरा हो कि हैन निदायो कहाँ ऊ निदायो कहाँ ऊ नापू निदायो पुरै रात जाग्यो पुरा हो कि हैन पुरै रात जाग्यो पुरा हो कि हैन फुकाल्यौ नि औठी फुकाल्यौ नि औठी रिसाएर तिमले फुकाल्यौनी औठी रिसाएर तिमले छौला नि रित्तो कुरा हो कि हैन हिजो बोल्न खोज्दा हिजो बोल्न खोज्दा तिमी झर्कियौ रे हिजो बोल्न खोज्दा तिमी झर्कियौ रे तिमी झर्किएको कुरा हो कि हैन तिमी झर्किएको कुरा हो कि हैन यता आऊ भन्दा यता आऊ भन्दा उता फर्कियौ रे यता आऊ भन्दा उता फर्कियौ रे
कुरा फर्किए को कुरा हो उता फर्किए को कुरा हो न बोलने कहिले भनी छौ तिमीले न बोलने कहिले भनी छौ तिमीले भनेको तिमीले कुरा हो कि हैन भनेको तिमीले कुरा हो कि हैन यो हल्ला चलेको छ है यात्र तत्र यो हल्ला चलेको छ है यात्र तत्र यो हल्ला चलेको पुरा हो कि हैन यो हल्ला चलेको पुरा हो कि हैन रिसानी छ माफी फकाऊ फकाऊ फकाएर लाने कुरा हो कि हैन फकाएर लाने कुरा हो कि हैन भनिदेऊ आजै भनिदेऊ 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 तिमी नै भनिदेऊ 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 तिमी नै भनिदेऊ भनेका कुराई सही हो कि हैन भनेका कुराई सही हो कि हैन सुनेकै कुरा हो कुरा चाहिँ विचित्र चलेको छ हल्ला यहाँ भित्र भित्र धन्यवाद बुढा बा आमालाई वृद्धाश्रममा राख्ने छोराहरू बुढा बा आमालाई वृद्धाश्रममा राख्ने छोराहरू भन्दिए कस्तो राम्रो हुन्छ काचा कुचो प्रसुति पीडा अनि बाउको दुःख नबुझ्ने कोराहरू फकत व्यस्त छु भन्दै हर क्षण भट्टी र दोहोरी धाउनेहरू फकत व्यस्त छु भन्दै हर क्षण भट्टी र दोहोरी धाउनेहरू हर पल दुःखमा प्यारी श्रीमती नबुझ्ने त्यो मोराहरू बुढा बा आमालाई वृद्धाश्रम राख्ने छोराहरू भन्दै गर्नुहोस् आउनुहोस् बस्नुहोस् खानुहोस् भन्दै गर्नुहोस् बेहोसीमै हामी सबै नेपाली बुझ्नुहोस् भन्दै गर्नुहोस् छोरा छोरी जन्मेकै छ संसारको विधि चलेकै छ छोरा छोरी जन्मेकै छ संसारको विधि चलेकै छ त कसले कसलाई चिन्यो र चिन्थ्यो र त्यहाँ चिन्यो भन्दै गर्नुहोस् छोरा छोरी जन्मकै छ संसारको विधि चलेकै छ त कसले कसलाई कसलाई चिन्यो त्यहाँ चिन्नुहोस् भन्दै गर्नुहोस् कुकुर आउनुहोस् ज्वाइँ आऊ भन्नु त सानै मान्ने हो कुकुर आउनुहोस् ज्वाइँ आऊ भन्नु त सानै मान्यहरू डिस्कोमा छोरी भट्टीमा छोरा पठाउनुहोस् भन्दै गर्नुहोस् बेहोसीमै हामी सबै नेपाली बुझ्नुहोस् भन्दै गर्नुहोस् मङ्सिरको महिना कथा बुझ्नुहोस् है सिन हेर्नुहोस् है सिन हेर्नुहोस् है मङ्सिरको महिना छोटो लुगा पेन्सिल हिल लाउनेहरू मङ्सिरको महिना छोटो लुगा पेन्सिल हिल लाउनेहरू फेसनको दुनियाँ क्याटोकमा चल्छ देखाउनुहोस् भन्दै गर्नुहोस् डिस्कोमा छोरी भट्टीमा छोरा पठाउनुहोस् भन्दै गर्नुहोस् बेहोसी छौँ हामी सबै नेपाली बुझ्नुहोस् भन्दै गर्नुहोस्
पुग्दैन खाना गर्नै छ फेसन यो आर्थिक मन्दीमा पनि पुग्दैन खाना गर्नै छ फेसन यो आर्थिक मन्दीमा पनि सिमलको भुवा चाहिँ कोमल यो जन हेर्नुहोस् भन्दै गर्नुहोस् फेसनको दुनियाँ क्याटलगमा चल्छ देखाउनुहोस् भन्दै गर्नुहोस् मङ्सिरको महिना छोटो लुगा पेन्सिल हिल लगाउनेहरू फेसनको दुनियाँ क्याटलगमा चल्छ देखाउनुहोस् भन्दै गर्नुहोस् बोकेर हिँड्नै गाह्रो जिन्दगीको झोला हुँदो रहेछ कहिले त क्विन्टल घटेर कहिले तोला हुँदो रहेछ बोकेर हिँड्नै गाह्रो जिन्दगीको झोला हुँदो रहेछ पीडा पनि कति कति देखेर नि मुन्टो बटार्छन् यहाँ पीडा पनि कति कति देखेर नि मुन्टो बटार्छन् यहाँ चक्क चिरिन्छ मुटु कहिले त्यही कहिले सोला हुँदो रहेछ कहिले त क्विन्टल घटेर कहिले तोला हुँदो रहेछ विचार बोकियो आफू भयङ बनी उक्लिएहरू विचार बोकियो आफू भयङ बनी उक्लिएहरू कच्चा दिमाग या कहिले बम अनि गोला हुँदो रहेछ चरक्क चिरिन्छ मुटु कहिले केही कहिले सोला हुँदो रहेछ अब अन्त्य निचोरेको कागत यसरी थालिएको रद्दीमा जिन्दगी निचोरेको कागत यसरी फालिएको रद्दीमा यो जिन्दगी रित्यौँ कति आफैलाई आँखा मानि खोला हुँदो रहेछ बोकेर हिँड्नै गाह्रो जिन्दगीको झोला हुँदो रहेछ कहिले त कुन्तल घटेर कहिले तोला हुँदो रहेछ कहिले त कुन्तल घटेर कहिले तोला हुँदो रहेछ धन्यवाद उहाँलाई हाम्रो सिन्धुली बाङ्मय प्रतिष्ठानले प्रत्येक वर्ष साहित्यको क्षेत्रमा योगदान पुर्याउनु हुने महानुभावहरूलाई वर्षको सरी यहीँ बस्नु होला वर्षको एकजनालाई पुरस्कृत नहुनु सम्मान गर्ने गरेका छौँ सोही अन्तर्गत हामीले सिन्धुली बाङ्मय प्रतिष्ठानले सिन्धुली बाङ्मय प्रतिष्ठानले छन्द कवि चेतप्रसाद उपाध्याय ढकालज्यूलाई सम्मान प्रदान गरेका छौँ यो पटक भव्य तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यो प्रमाणपत्रको साथमा नगद रु 3000 व्यवस्था गरेको छ सिन्धुली बाङ्मय प्रतिष्ठानले यो अभियान जारी रहनेछ प्रत्येक वर्षको एकजना श्रेष्ठलाई हामी सम्मान गर्नेछौँ यसपालिको सम्मान प्राप्त गर्नु भएको छन्द कवि चेतप्रसाद ढकाल उपाध्यायज्यूले यहाँ यो सम्मान पत्र प्रदान गरिदिनु हुनका लागि आजको कार्यक्रमको प्रमुख अतिथि धनयञ्जन सरलाई हार्दिक अनुरोध गर्दछु र यहाँ लेखेको म यसरी पढ्छु सिन्धुली बाङ्मय प्रतिष्ठान महाकवि देवकोटा राइटर कलोनी साहित्य तपोभूमि आसुमतिता स्थापना 2064 सम्मान पत्र श्री चेतप्रसाद उपाध्याय ढकालज्यू तपाईँले छन्द कविताको माध्यमबाट नेपाली बाङ्मयको दीर्घ सेवा गर्नुभएको हुँदा यहाँलाई कलर स्वरूप महाकवि देवकोटा जीवन वृत्ति 2075 प्रदान गरिएको छ प्रमुख अतिथि धनयञ्जन अञ्जुल अम्बिका ट्रस्ट अम्बिका शर्मा सिन्धुली बाङ्मय प्रतिष्ठान अध्यक्ष अञ्जुल सर नगद 3000 साथमा हामीले यो सम्मान पत्र प्रदान गरेका छौँ सम्मान ग्रहण गर्नुहुनका लागि गुरु चेतप्रसाद उपाध्याय ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछौँ उहाँले नेपाली साहित्यको विशेष गरी छन्द बुद्धमा कविता लेखेर ठुलो योगदान दिनुभएको छ उहाँका कृतिहरू अमर अनेकन 55 ठुङ्गा दोषी चस्मा खण्डका थिए दोषी मात्र खण्डका थिए खण्डकाव्य छ त्यसै गरी प्रकाशनमुख कृतिहरू धेरै छन् आगामी दिनमा हामी उहाँका आगामी दिन साहित्यिक बनाउन अझै हार्दिक शुभकामना व्यक्त गर्दछौँ अब हाम्रो दोस्रो सेसनको कार्यक्रम सुरु हुन्छ आजको यो गौरी शङ्करको साथ छ मिथिलाको साथ छ मलाई लागिरहेको छ गौरी शङ्करको साथ छ मिथिलाको साथ छ मलाई लागिरहेको छ यसमा सिन्धुलीको हात छ
कहाँ अंजुम कहाँ अम्बिका, कहाँ अंजुम कहाँ अम्बिका, दुबई को मन एउटै हुनुमा पनि मलाई लागिरहेको छ, मान्छेको होइन देवताकै हात छ, मान्छेको होइन देवताकै हात छ। जे होस् कुनै बाधा नआओस्, सँगालेका सपना पुरा हुँदै जाओस्, यो वस्तु साधा यो फुलबारी बलेको दियो झैँ अझै जगमगाओस् अझै जगमगाओस्। धन्यवाद, एकदम खुसी लागेको छ। देशका विभिन्न ठाउँबाट गजलकारहरू आउनुभएको छ र एकदम हामी त अझ धेरै म त अझ धेरै खुसी छु कि सिन्धुली वाङ्मय प्रतिष्ठानको यो हल, पहिले हामी दिनभरि कार्यक्रम गर्थ्यौँ, अब रातभरि कार्यक्रम गर्न पनि सक्षम भएको छ, त्यो हेरेर हामी एकदमै खुसी भएका छौँ। अब गजलले हो कि गाजलले हो, गजलले हो कि गाजलले हो, तिम्रो नाम सुनेरै वाह वाह चल्छ, गजलले हो कि गाजलले हो, तिम्रो नाम सुनेरै वाह वाह चल्छ, मञ्चमा अघि हेरिरहेको थिएँ मञ्चमा तिमी आउँदै गर्दा एक हुलको त आह आह चल्छ, गजलले हो कि गाजलले हो, तिमीले सुनाए कि नै छैनौ केही, तिमीले सुनाए कि नै छैनौ कि। पिपल जस्तो शीतल दिने बर लाग्दैन अचेल, पिपल जस्तो शीतल दिने बर लाग्दैन अचेल, भैँसीको झैँ गाईको दुधमा तर लाग्दैन अचेल, पिपल जस्तो शीतल दिने बर लाग्दैन अचेल, भैँसीको झैँ गाईको दुधमा तर लाग्दैन अचेल। त्यो विशेष गरी हाम्रो वरिष्ठ गजलकार नयनजीसित रिलेटेड पनि छ। पिपल जस्तो शीतल दिने बर लाग्दैन अचेल, भैँसीको झैँ गाईको दुधमा तर लाग्दैन अचेल, झुट्टा प्रेम प्रस्तावहरू आउँछन् यदि भने, झुट्टा प्रेम प्रस्तावहरू आउँछन् यदि भने, सिधै रिजेक्ट गर नयन कर लाग्दैन अचेल। विशेष गरी नयनजीको लागि थियो, ठिकै छ, म अब एउटा गजलतर्फ लाग्छु। पीडा कस्तो हुन्छ भन्ने परेकालाई थाहा होला, पीडा कस्तो हुन्छ भन्ने परेकालाई थाहा होला, खाइ नखाई सधैँ दुःख गरेकालाई थाहा होला, उक्लिँदैमा सफलताको शिखर चुमिँदैन, उक्लिँदैमा सफलताको शिखर चुमिँदैन, हार खाँदै शिखरबाट झरेकालाई थाहा होला, पीडा कस्तो हुन्छ भन्ने परेकालाई थाहा होला, खाइ नखाई सधैँ दुःख गरेकालाई थाहा होला, राम्रो विचार बोकी हिँड्दा टिक्न गाह्रो हुने रहेछ, राम्रो विचार बोकी हिँड्दा टिक्न गाह्रो हुने रहेछ, कुसंस्कार छाडी बसाई सरेकालाई थाहा होला, पीडा कस्तो हुन्छ भन्ने परेकालाई थाहा होला, झट्ट हेर्दा बाहिरबाट गहिराई थाहा हुन्न, झट्ट हेर्दा बाहिरबाट गहिराई थाहा हुन्न, आफै पछि नदी खोला तरेकालाई थाहा होला, पीडा कस्तो हुन्छ भन्ने परेकालाई थाहा होला, पाप गरे नर्क भन्छन् पुण्य गरे स्वर्ग अरे, पाप गरे नर्क भन्छन् पुण्य गरे स्वर्ग अरे, आफूलाई त थाहा छैन मरेकालाई थाहा होला, आफूलाई त थाहा छैन मरेकालाई थाहा होला। धन्यवाद। छेउमै हुनुहुन्छ आमा, आमा छौन्जेल केही गर्न सकेन भएले पनि, आमा छौन्जेल केही गर्न सकेन भएले पनि, न माया सिकायो न संस्कार त्यो विद्यालयले पनि, न माया सिकायो न संस्कार त्यो विद्यालयले पनि, रात्रिकालीन नमन भन्दै यो गजल त भन्दिनँ अर्कै भन्छु। मैले पुरानै गजल दोहोऱ्याएँ। साथी साथी भनेकी हुँ एउटै मन्जिल भएर, साथी साथी भनेकी हुँ एउटै मन्जिल भएर, एक्लै पैदल यात्रा गर्न मुस्किल भएर, नारायण दाई एक्लै पैदल यात्रा गर्न मुस्किल भएर, जिउन जिउन नसकेर आत्महत्या गरेकै होइन, जिउन जिउन नसकेर आत्महत्या गरेकै होइन, गरिएको हो यो जिन्दगी नै अश्लील भएर, साथी भनेकी हुँ एउटै मन्जिल भएर, प्यारमा प्यारमा म पटक पटक फेल भइरहेँ, प्यारमा प्यारमा मुक्त प्यारमा म पटक
पटक फेल भइरहे हो प्यारमा म पटक पटक फेल भइरहे सोधिने प्रेमीका हर प्रश्नहरू जटिल भएर गरिएको हो जिन्दगी नै अश्लील भएर आज भोलि डराएर हिँड्नुपर्छ घर घरमै आज भोलि डराएर हिँड्नुपर्छ घर घरमै हो आज भोलि डराएर हिँड्नुपर्छ घर घरमै आफ्ना भन्नेहरू स्वयं कातिल भएर सोधिने प्रेमीका प्रश्नहरू जटिल भएर पिउनेहरू बढ्दै गए चोक चोकमा हिजो आज पिउनेहरू बढ्दै गए चोक चोकमा हिजो आज पिउनेहरू बढ्दै गए चोक चोकमा हिजो आज सन्देश लाग्छ बहानामा सधैँ यस्तै महफिल भएर साथी बनेकी हुँ एउटै मन्जिल भएर एक्लै पैदल यात्रा गर्न मुस्किल भएर हो एक्लै पैदल यात्रा गर्न मुस्किल भएर धन्यवाद मुर्दालाई घाटको विज्ञापन गरिरहनु पर्दैन मृत्यु भारी छ ओजन गरिरहनु पर्दैन मृत्यु भारी छ ओजन गरिरहनु पर्दैन यो मखमली चोला जलेरै सिद्धिन्छ यो मखमली चोला जलेरै सिद्धिन्छ यो मखमली चोला जलेरै सिद्धिन्छ आत्माले छोडेपछि जतन गरिरहनु पर्दैन मृत्यु भारी छ ओजन गरिरहनु पर्दैन बाचुन्जेल रहरले अल्झाउँछ इच्छाले रोक्छ बाचुन्जेल रहरले अल्झाउँछ इच्छाले रोक्छ बाचुन्जेल रहरले अल्झाउँछ इच्छाले रोक्छ मृत्यु पश्चात मनलाई दोमन गरिरहनु पर्दैन मृत्यु पश्चात मनलाई दोमन गरिरहनु पर्दैन मृत्यु असाध्यै भारी छ ओजन गरिरहनु पर्दैन हिजो भन्नुहोस् भन्नुहोस् मेरो मलामी कुकु आउनुहुन्छ अविनाश भन्नुहोस् मेरो मलामी कुकु आउनुहुन्छ भन्नुहोस् भन्नुहोस् मेरो मलामी को आउनुहुन्छ भन्नुहोस् भन्नुहोस् मेरो मलामी को आउनुहुन्छ सबै आफ्नाहरू छन् यार कसले जलाउनुहुन्छ भन्नुहोस् मेरो मलामी को आउनुहुन्छ सबै आफ्नाहरू छन् यार कसले जलाउनुहुन्छ शृङ्गारी गजल सुनिरहेको बेलामा अलिकति माहौल बिथोलै माफी चाहन्छु भन्नुहोस् मेरो मलामी जान को आउनुहुन्छ सबै आफ्नाहरू छन् यार कसले जलाउनुहुन्छ बुवा सम्हालिनुहुन्छ सायद कमजोर हुनुहुन्न बुवा सम्हालिनुहुन्छ सायद कमजोर हुनुहुन्न भन्नुहोस् मेरो मलामी जान को आउनुहुन्छ सबै आफ्नाहरू छन् यार कसले जलाउनुहुन्छ बुवा सम्हालिनुहुन्छ सायद कमजोर हुनुहुन्न बुवा सम्हालिनुहुन्छ सायद कमजोर हुनुहुन्न आमा बेहोस हुन्छन् कसले सम्झाउनुहुन्छ भन्नुहोस् मेरो मलामी जान को आउनुहुन्छ औँला चुसेर भर्खर निधाएका हुन् यी नानीहरू औँला चुसेर भर्खर निधाएका हुन् यी नानीहरू औँला चुसेर भर्खर निधाएका हुन् यी नानीहरू भन्नुहोस् मेरो मलामी जान को आउनुहुन्छ सबै आफ्नाहरू छन् यार कसले जलाउनुहुन्छ औँला चुसेर भर्खर निधाएका हुन् यी नानीहरू औँला चुसेर भर्खर निधाएका हुन् यी नानीहरू भोक्कै छन् झगडा गर्छन् किन उठाउनुहुन्छ भोक्कै छन् झगडा गर्छन् किन उठाउनुहुन्छ भन्नुहोस् मेरो मलामी जान को आउनुहुन्छ यसकारण मेरो घर जलाउनेहरू हेर्दा देखिँदैनन् यसकारण मेरो घर जलाउनेहरू हेर्दा देखिँदैनन् यसकारण मेरो घर जलाउनेहरू हेर्दा देखिँदैनन् मनमा आँखामा जहाँ राख्यो त्यहीँ हराउनुहुन्छ भन्नुहोस् मेरो मलामी जान को आउनुहुन्छ ढुङ्गा थियो फुल चढाउनुभयो अबिर दल्नुभयो अरे ढुङ्गा थियो फुल चढाउनुभयो अबिर दल्नुभयो भन्नुहोस् मेरो मलामी जान को आउनुहुन्छ सबै आफ्नाहरू छन् यार कसले जलाउनुहुन्छ ढुङ्गा थियो फुल चढाउनुभयो अबिर दल्नुभयो ढुङ्गा थियो फुल चढाउनुभयो अबिर दल्नुभयो अझै के के माग्दै पत्थरलाई कति सताउनुहुन्छ अझै के के माग्दै पत्थरलाई कति सताउनुहुन्छ भन्नुहोस् मेरो मलामी जान को आउनुहुन्छ हिजो मैले दिएको गुलाब सम्हालेर राख्नु
हिजो मैले दिएको गुलाब सम्हालेर राख्नु, हिजो मैले दिएको गुलाब सम्हालेर राख्नु। भन्नुहोस् मेरो मलामी जान को आउनुहुन्छ, सबै आफ्नाहरू छन् यार कसले जलाउनुहुन्छ। हिजो मैले दिएको गुलाब सम्हालेर राख्नु, हिजो मैले दिएको गुलाब सम्हालेर राख्नु, हिजो मैले दिएको गुलाब सम्हालेर राख्नु। भोलि म मरेपछि मेरै चितामा चढाउनुहुन्छ, भोलि म मरेपछि मेरै चितामा चढाउनुहुन्छ। भन्नुहोस् मेरो मलामी जान को आउनुहुन्छ, सबै आफ्नाहरू छन् यार कसले जलाउनुहुन्छ, सबै आफ्नाहरू छन् यार कसले जलाउनुहुन्छ। धन्यवाद। आमा बा कति सजिलो शब्द पढाई नानी, कहिल्यै सोच्नुभयो म किन पढ्न चाहन्न भनेर? हिजो खान बिर्सने मान्छे त आज पढ्न भने सिकिन अनेक बहाना गर्छेस्, कहिल्यै सोध्नुभयो मलाई त किन पढ्न अल्छी गर्दैछेस् नानी भनेर कहिल्यै सोध्नुभयो? हो बा, हो आमा, म पढाइबाट टाढा जाँदैछु। हो बा, हो आमा, म पढाइबाट टाढा गएकी छु, मलाई थाहा छ, किनकि म 13 वर्षको भएँ, तर मैले आजसम्म पढेका 13 वटा कुरा पनि मेरो जिन्दगीमा लागू भएका छैनन्। हो, मैले आजसम्म पढेका हरेक कुराहरूमध्ये 13 वटा कुरा पनि मेरो जिन्दगीमा लागू भएका छैनन्। यदि मैले पढ्ने किताबमा मेरो जिन्दगी जिउने तरिका लेखिदिएको भए, आहा, म कति मजाले पढ्थेँ होला ती किताबहरू। यदि त्यो किताबमा मेरो दैनिक जीवनको हिसाब भइदिएको भए, आहा, म कति मजाले पढ्थेँ होला ती किताबहरू। म यसकारण पढाइलाई पछ्याउँदैछु, म यसकारण पढाइलाई पछ्याउँदैछु। मैले कुनै पनि किताबमा यो संसारकै कुनै पनि किताबमा नरटी ज्ञान कसरी आर्जन गर्न सकिन्छ भन्ने कुराको उत्तर भेट्टाउन सकिनँ। हो, मैले यो संसारको कुनै पनि किताबमा नरटिकन कसरी ज्ञान आर्जन गर्न सकिन्छ भन्ने प्रश्नको उत्तर कुनै किताबमा पाउन सकिनँ। यदि मैले कुनै पनि किताबमा म या अरू जन्मन लाग्दै गर्दा मेरी आमालाई हुने पीडा हुन नदिनका लागि म खुदले के गर्नु पर्ला? म या अरू कोही जन्मदै गर्दा मेरी आमालाई हुने प्रसूति पीडा हुन नदिनका लागि म स्वयंले के गर्नु पर्ला? मैले यसको जवाफ कुनै किताबमा पढेर पाउन सकिनँ, यसकारण मलाई पढ्नु छैन, किनकि मैले स्वास्थ्य किताबमा या डक्टरको किताबमा मेरो देश, मेरा जनता र मेरो मुटुमा लागेको गहिरो घाउ मेटिने मलमको नाम के हो भनी खोज्दै गर्दा मैले कुनै यस्तो मलमको नाम पाउन सकिनँ जसले नेपालीको मुटुमा लागेको गहिरो घाउ निको भएर आओस्, त्यसैले भेट्टाउन सकिनँ। हो, मैले विषले विषलाई काटे झैँ पीडाले पीडालाई काट्ने तरिका पत्ता लगाउन सकिनँ। हो, त्यसैले म पढ्न चाहन्न, म चाहन्छु त केवल मैले पढ्ने किताबमा त्यो होस् जुन मेरो जीवनमा हर पल हर छेड हर अवस्थामा मलाई काम लागोस्। म चाहन्छु त केवल मैले पढ्ने हर किताबमा मेरो जीवनका पाइला पाइलाका समस्याका समाधान हुन्। म चाहन्छु त केवल मैले पढ्ने किताबमा ती नाना थरी शब्द होइन मैले दैनिक जीवनमा प्रयोग गर्ने अनि मैले दुःखै नपाउने शब्दहरू हुन्। हो, दुःखै नपाउने शब्दहरू हुन्। धन्यवाद। खै किन बिर्सिन यस्ता कुरा सम्झिनु पर्थ्यो,
मेरा बाल बच्चा हुन्छन् त्यो कुरा सम्झिनु पर्थ्यो उनले पर पुरुषसँग टाढा काट्नुभन्दा पहिले उनले पर पुरुषसँग टाढा काट्नुभन्दा पहिले शिवको सिन्दुर मङ्गलसूत्र चुरा सम्झिनु म दुई सालका मेरो मुख्य घर गाडी जान टाढा भए पनि मन नजिक थियो सम्झनामा हरेक पल प्रेम अधिक थियो जान टाढा भए पनि मन नजिक थियो सम्झनामा हरेक पल प्रेम अधिक थियो सँगै बस्दा खै किन हो दिनहुँ कलह हो सँगै बस्दा खै किन हो दिनहुँ कलह हो बरु कान्छा तिमी खाडी हुँदै ठिक थियो समतल होस् चाहे भिर छोडिन नपरोस् समतल होस् चाहे भिर छोडिन नपरोस् तिमी जान्छु जता भिर छोडिन नपरोस् समतल होस् चाहे भिर छोडिन नपरोस् तिमी जान्छु जतातिर छोडिन नपरोस् मलाई तिम्रो चप्पल होइन पैताला भन्नु छ मलाई तिम्रो चप्पल होइन पैताला भन्नु छ ताकि कुनै मन्दिर बाहिर छोडिन बहुत राम्रो बहुत राम्रो हुन त चिताको पनि आफ्नै कहानी हुन्छ एकछिन सजाइन्छ खुब छिनमै खरानी हुन्छ मलाई एकपटक मर्नुमा दुःख छैन त्यति मलाई एकपटक मर्नुमा दुःख छैन त्यति प्रेममा हर कोहीको मरिरहने बानी हुन्छ प्रेममा हर कोहीको मरिरहने बानी हुन्छ यहाँ धेरै जस्तो प्रेम गर्नेको ताली आयो है अरूको आएन मलाई एकपटक मर्नुमा दुःख छैन त्यति मलाई एकपटक म धेरैचोटि मरेको छु मलाई एकपटक मर्नुमा दुःख छैन त्यति प्रेममा हर कोहीको मरिरहने बानी हुन्छ हुन त चिताको पनि आफ्नै कहानी हुन्छ म आफन्तहरूसँग आर्थिक कारोबार गर्दिनँ म आफन्तहरूसँग यसको मतलब दुश्मनसँग गर्छु भन्न खोजे होइन म आफन्तहरूसँग आर्थिक कारोबार गर्दिनँ म आफन्तहरूसँग आर्थिक कारोबार गर्दिनँ बुझ्नुहोस् यो पैसाको जात नै बेमानी हुन्छ बुझ्नुहोस् यो पैसाको जात नै बेमानी हुन्छ दुःख सुखलाई यसरी पनि त परिभाषित गरिन्छ दुःख सुखलाई यसरी पनि त परिभाषित गरिदिनुहोस् दुःख सुखलाई यसरी पनि त परिभाषित गरिदिनुहोस् जिन्दगी हो कहिले घाम कहिले पानी हुन्छ जिन्दगी हो कहिले घाम कहिले पानी हुन्छ हुन त चिताको पनि आफ्नै कहानी हुन्छ म अन्तिम शेरमा छु ध्यान दिएर सुन्नुहोला म अन्तिम शेरमा छु म यसकारण पनि तिम्रो प्रेम स्वीकार्न सक्दिनँ म स्वीकारेको भए त आज डबल भइसक्थेँ म यसकारण पनि तिम्रो प्रेम स्वीकार्न सक्दिनँ हो म यसकारण पनि तिम्रो प्रेम स्वीकार्न सक्दिनँ मसँग सधैँ कहाँ तिमीले खोजे जस्तै जवानी हुन्छ मसँग कहाँ सधैँ तिमीले खोजे जस्तै जवानी हुन्छ म यसकारण पनि तिम्रो प्रेम स्वीकार्न सक्दिनँ हो म यसकारण पनि तिम्रो प्रेम स्वीकार्न सक्दिनँ मसँग सधैँ कहाँ तिमीले खोजे जस्तै जवानी हुन्छ हुन त चिताको पनि आफ्नै कहानी हुन्छ एकछिन सजाइन्छ खुब छिनमै खरानी हुन्छ धन्यवाद सकियो दसैँ सकियो तिहार सकियो मङ्सिर लागेपछि पियार सकियो दसैँ सकियो तिहार सकियो मङ्सिर लागेपछि पियार सकियो श्रीमती माइत गएकै बेला बिरामी परियो श्रीमती माइत गएकै बेला बिरामी परियो श्रीमानलाई लाग्यो मुहार सकियो श्रीमानलाई लाग्यो मुहार सकियो मङ्सिर लागेपछि पियार सकियो युद्ध चलेकै बखत गोलीले दम खाएन
युद्ध चलेकै बखत गोलीले दम खाएन एक बहादुर योद्धाको अनुहार सकियो एक बहादुर योद्धाको अनुहार सकियो अप्ठ्यारो ठाउँमा चिलाएर आयो अप्ठ्यारो ठाउँमा चिलाएर आयो लाजले भुतुक्क अनुहार सकियो दसैँ सकियो तिहार सकियो मङ्सिर लागेपछि पियार सकियो लाजले भुतुक्क अनुहार सकियो धन्यवाद कोही भन्छन् माया भन्ने ढुङ्गा जस्तै रहेछ कोही भन्छन् माया भन्नु ढुङ्गा जस्तै रहेछ जीवन तार्ने ढुङ्गा जस्तै रहेछ काठे पनि पलाउने नकाठे नि भर्ने माया भन्नु मेरो दाढी ढुङ्गा जस्तै रहेछ सधैँ बाँधिरह्यो बन्नै सकेन चरा जिन्दगी हो सधैँ बाँधिरह्यो बन्नै सकेन चरा जिन्दगी हो अर्काकै खुसी गर्छ कठै वाला जिन्दगी हो धरारा हेर्दै थप्दै जिन्दगीको तला धरारा हेर्दै थपे जिन्दगीको तला त्यो नि ढल्यो धराहारा हेर्दै थपे जिन्दगीको तला त्यो नि ढल्यो र त कहिल्यै बन्न सकेन धराहारा जिन्दगी हो सधैँ बाँधिरह्यो बन्नै सकेन चरा जिन्दगी हो तिमी आउँदा खुसी आउने जाँदा खुसी जाने तिमी आउँदा खुसी आउने जाँदा खुसी जाने छ्या कस्तो देखाइरहन्छ नखरा जिन्दगी हो सधैँ बाँधिरह्यो बन्नै सकेन चरा जिन्दगी हो कमल फुल्यो हिलोमा म मायाकै दलदलमा फसेँ कमल फुल्यो हिलोमा म मायाकै दलदलमा फसेँ नकुरूप बन्यो नबन्यो अप्सरा जिन्दगी हो सधैँ बाँधिरह्यो बन्नै सकेन चरा जिन्दगी हो तिमी गएदेखि कोदा कोलाले सास धानेदेखि यस कोदा कोला भन्ने शब्द युज गरेका छौँ होइन तिमी गएदेखि कोदा कोलाले सास धानेदेखि मात्र बनिरह्यो दुःखको लहरा जिन्दगी हो सधैँ बाँधिरह्यो बन्नै सकेन चरा जिन्दगी हो अर्काकै खुसी कच्छ कठिन भरा जिन्दगी हो धन्यवाद गल्ती गर्यो जानी जानी आखिर के का लागि गल्ती गर्यो जानी जानी आखिर के का लागि दिलमै लायो निशानी आखिर के का लागि गल्ती गर्यो जानी जानी आखिर के का लागि दिलमै लायो निशानी आखिर के का लागि मेरो पनि हुन्नौ तिमी अरू पनि हुन्नौ नयनजी मेरो पनि हुन्नौ तिमी अरू पनि हुन्नौ तिमीले साँचेको जवानी आखिर के का लागि तिमीले साँचेको जवानी आखिर के का लागि गल्ती गर्यो जानी जानी आखिर के का लागि माया गरे जस्तै गरी दुनियाँको अगाडि माया गरे जस्तै गरी दुनियाँको अगाडि माया गरे जस्तै गरी दुनियाँको अगाडि गर्यो मेरै मान हानि आखिर के का लागि दिलमै लायो निशानी आखिर के का लागि मैले आँटे जान्छु भन्ने तिम्रो प्रस्ताव थियो मैले आँटे जान्छु भन्ने प्रस्ताव तिम्रो थियो मैले आँटे जान्छु भन्ने प्रस्ताव तिम्रो थियो फेरि यस्तो आनाकानी आखिर के का लागि गल्ती गर्यो जानी जानी आखिर के का लागि दिलमै लायो निशानी आखिर के का लागि यति नै अहिलेलाई नचलाउन हत्तेरीका लोभ लाग्ने कम्मर तिम्रो नचलाउन हत्तेरीका मुस्कान छर्दै प्रेम रोगी नबनाउन हत्तेरीका मुस्कान छर्दै प्रेम रोगी नबनाउन हत्तेरीका लोभ लाग्ने कम्मर तिम्रो नचलाउन हत्तेरीका तिम्रो जस्तै मेरो पनि उर्लदो छ बैँसेर तिम्रो जस्तै मेरो पनि उर्लदो छ बैँसेर बेला बेला नजर तर्दै नसताउन हत्तेरीका बेला बेला नजर तर्दै नसताउन हत्तेरीका मुस्कान छर्दै प्रेम रोगी नबनाउन हत्तेरीका आऊ बस समीपैमा किन भाग्छौ पर पर आऊ बस समीपैमा किन भाग्छौ पर पर चुम्बन गर्छु अधारैमा नलजाउन हत्तेरीका चुम्बन गर्छु अधारैमा नलजाउन हत्तेरीका
आमा बुबा दादा दिदी सँगै हुन्छन् साथ मेरा आमा बुबा दादा दिदी सँगै हुन्छन् साथ मेरा आँखा छल्दै भेट्ने खबर नपठाउन हत्तेरीका आँखा छल्दै भेट्ने खबर नपठाउन हत्तेरीका मुस्कान छर्दै प्रेम रोगी नभ नौन हत्तेरीका प्यासी छु म जवानीको यौवन मात लगाइदेऊ अन्तिम शेरमा छु म प्यासी छु म जवानीको यौवन मात लगाइदेऊ थोरै भए पुग्छ ज्यादा नलगाउन हत्तेरीका थोरै भए पुग्छ ज्यादा नलगाउन हत्तेरीका लोभ लाग्ने कम्मर तिम्रो नचलाउन हत्तेरीका मुस्कान छर्दै प्रेम रोगी नभ नौन हत्तेरीका चुम्बन गर्छु अधरैमा नलजाउन हत्तेरीका धन्यवाद म गजल लेख्छु तपाईँहरूलाई दिनलाई मजा म गजल लेख्छु कहिले खरा कहिले यस्तै चटपटा म गजल लेख्छु कि पागल हुँ कि प्रेमी हुँ दुईमा एक नभई कहाँ यति तगडा म गजल लेख्छु तपाईँहरूलाई दिनलाई मजा म गजल लेख्छु कहिले खरा कहिले यस्तै चटपटा म गजल लेख्छु यही तपाईँहरूकै बिचमा छ एउटै निष्ठुरी यही तपाईँहरूकै बिचमा छ एउटै निष्ठुरी जसको आँखा हेरेर खतरा म गजल लेख्छु तपाईँहरूलाई दिनलाई मजा म गजल लेख्छु कहिले खरा कहिले यस्तै चटपटा म गजल लेख्छु कति नेताको पछि लाग्छस् कति नेताको पछि लाग्छस् साहित्यलाई पनि ठाउँ दिएन अरे हो ऋषि धमला म गजल लेख्छु सक्ने जति गिरेरै फारम भरौँला सबैलाई उछिनेरै फारम भरौँला सक्ने जति गिरेरै फारम भरौँला तिम्रो माया पाउन तिरो तिर्नु परेदेखि तिम्रो माया पाउन तिरो तिर्नु परेदेखि सबैलाई उछिनेरै फारम भरौँला सक्ने जति गिरेरै फारम भरौँला तिम्रो माया पाउन तिरो तिर्नु परेदेखि डबल दस्तुर तिरेरै फारम भरौँला सबैलाई उछिनेरै फारम भरौँला सबैलाई उछिनेरै फारम भरौँला सक्ने जति गिरेरै फारम भरौँला सबैलाई उछिनेरै फारम भरौँला सक्ने जति गिरेरै फारम भरौँला तिम्रो माया पाउन तिरो तिर्नु परेदेखि तिम्रो माया पाउन तिरो तिर्नु परेदेखि सबैलाई उछिनेरै फारम भरौँला सक्ने जति गिरेरै फारम भरौँला तिम्रो माया पाउन तिरो तिर्नु परेदेखि डबल दस्तुर तिरेरै फारम भरौँला नमस्ते सम्पूर्णमा आक्रमण पनि यसरी गरियो कि गालामाथि आक्रमण पनि यसरी गरियो कि गालामाथि यार ओठको डाम ट्याक्कै बसेछ छालामाथि आक्रमण पनि यसरी गरियो कि गालामाथि यार ओठको डाम ट्याक्कै बसेछ छालामाथि हिजो राज्यले हेपेथ्यो हिजो राज्यले हेपेथ्यो आज उनीले हेप्दैछिन् हिजो राज्यले हेपेथ्यो आज उनीले हेप्दैछिन् कसले कहिले गर्छ न्याय म जस्ता कालामाथि आक्रमण पनि यसरी गरियो कि गालामाथि यार ओठको डाम ट्याक्कै बसेछ छालामाथि महोदय विज्ञान अभिशाप हो भनिन्छ कसरी महोदय विज्ञान अभिशाप हो भनिन्छ कसरी महोदय प्रमाणित गरियोस् र प्रतिबन्ध लगाइयोस् पाठशालामाथि यार ओठको डाम ट्याक्कै बसेछ छालामाथि टाउकोलाई मात्र अस्तित्व ठान्नेहरू हो याद गरियोस् अन्तिम शेरमा छु टाउकोलाई मात्र अस्तित्व ठान्नेहरू हो याद गरियोस् टाउकोलाई मात्र अस्तित्व ठान्नेहरू हो याद गरियोस् तपाईँ उभिरहनु भएको छ आफ्नै पैतालामाथि तपाईँ उभिरहनु भएको छ आफ्नै पैतालामाथि हस् त धन्यवाद हिउँदो छँदा जिन्दगीको महँगो दाम गरेको हो जिउँदो छँदा जिन्दगीको महँगो दाम गरेको हो मर्ने बेला दस रुपियाँको डोरीले पनि काम गरेको हो
जिउँदो छँदा जिन्दगीको महँगो दाम गरेको हो, मर्ने बेला दस रुपियाँको डोरीले पनि काम गरेको हो, निस्किएर उसैलाई उपहार मोती दिने मन छ, निस्किएर उसैलाई उपहार मोती दिने मन छ, जसले सागरमा धकेलेर मार्ने इन्तजाम गरेको हो, निस्किएर उसैलाई उपहार मोती दिने मन छ, जसले सागरमा धकेलेर मार्ने इन्तजाम गरेको हो, आज आएर दुर्भाग्यवश तिमी मेरी भयौ, आज आएर दुर्भाग्यवश तिमी मेरी भयौ, एक जमना तिम्रै हुन सङ्ग्राम गरेको हो, एक जमना तिम्रै हुन सङ्ग्राम गरेको हो, जिउँदो छँदा जिन्दगीको महँगो दाम गरेको हो, मर्ने बेला दस रुपियाँको डोरीले पनि काम गरेको हो, हरेक हातका ढुङ्गाहरूले चिनेका रहेछन्, हरेक हातका ढुङ्गाहरूले चिनेका रहेछन्, हरेक हातका ढुङ्गाहरूले चिनेका रहेछन्, कसले यति मेहनतले मेरो बदनाम गरेको हो, कसले यति मेहनतले मेरो बदनाम गरेको हो, जिउँदो छँदा जिन्दगीको महँगो दाम गरेको हो, मर्ने बेला दस रुपियाँको डोरीले पनि काम गरेको हो। धन्यवाद। कस्तो भयो देख्दा तिम्रो कोमल मुहार, कस्तो कस्तो भयो बदलिएर यता मेरो संसार, कस्तो कस्तो भयो गुलाबी ती तिम्रा ओठ, गुलाबी ती तिम्रा ओठ टोक्दै तिमी थोरै लजाउँदा, गुलाबी ती तिम्रा ओठ टोक्दै तिमी थोरै लजाउँदा, खुम्चिएर यता मेरो निधार, कस्तो कस्तो भयो खुम्चिएर यता मेरो निधार, कस्तो कस्तो भयो गुलाबी ती, गुलाबी ती, गुलाबी ती तिम्रा ओठ टोक्दै तिमी थोरै लजाउँदा, गुलाबी ती तिम्रा ओठ टोक्दै रसिक प्यारे, गुलाबी ती तिम्रा ओठ टोक्दै थोरै लजाउँदा, खुम्चिएर यता मेरो निधार, कस्तो कस्तो भयो बदलिएर यता मेरो संसार, कस्तो कस्तो भयो आँखा आँखा जुदी एकअर्काको, आँखा आँखा जुदी एकअर्काको, अगाडि अगाडि यता सामुनै थियो क्या, आँखा आँखा जुदी एकअर्काको चार हुँदाखेरि, आँखा आँखा जुदी एकअर्काको चार हुँदाखेरि मनमा आएर अनेक विचार, कस्तो कस्तो भयो देख्दा तिम्रो कोमल मुहार, कस्तो कस्तो भयो हराएका थियौँ हामी एकअर्काको चोखो प्रेममा, हराएका थियौँ हामी एकअर्काको चोखो प्रेममा, हराएका थियौँ हामी एकअर्काको चोखो प्रेममा, रिसाएपछि त आफ्नै परिवार, कस्तो कस्तो भयो रिसाएपछि त आफ्नै परिवार, कस्तो कस्तो भयो बदलिएर यता मेरो संसार, कस्तो कस्तो भयो देख्दा तिम्रो कोमल मुहार, कस्तो कस्तो भयो। धन्यवाद। पर्छन् आँखा नजरमा हेर्न मन छैन अचेल, पर्छन् आँखा नजरमा हेर्न मन छैन अचेल, तिम्रो यादमा गजल केर्न मन छैन अचेल, नभन्नु तिमीले म पनि भन्दिनँ अबदेखि। राजकुमार दाई के हो अप्ठ्यारो परे के हो? नभन्नु नभन्नु तिमीले म पनि भन्दिनँ अबदेखि, तेरे सबै कुरा सुरुमा टेर्न मन छैन अचेल, पर्छन् आँखा नजरमा हेर्न मन छैन अचेल, तिम्रो यादमा गजल केर्न मन छैन अचेल, मलाई बोल्न मन लाग्दा तिमी बोलिनौ त्यसैले, मलाई बोल्न मन लाग्दा तिमी बोलिनौ त्यसैले, अङ्कमाल गरी अङ्गालोमा बेर्न मन छैन अचेल, अङ्कमाल गरी अङ्गालोमा बेर्न मन छैन अचेल, तिम्रो यादमा गजल केर्न मन छैन अचेल, कपिल के भो हुरुकै भयो तिमी, न हिजो थियो न हिजो थियो न आज हुनेछ, न हिजो थियो न आज हुनेछ रहर तिमीलाई, न हिजो थियो न आज हुनेछ रहर तिमीलाई, त्यसैले माया प्रेमले घेर्न मन छैन अचेल, म अन्तिम सेयरमा छु समाजको नजरमा शङ्कास्पद भएपछि,
समाजको नजरमा शङ्कास्पद भएपछि मनको धोको तिमीसँग फेर्न मन छैन अचेल, पर्छन् आँखा नजरमा हेर्न मन छैन अचेल, तिम्रो यादमा गजल केर्न मन छैन अचेल। कृष्णजी खाली सिउँदो देख्दैमा मख नपर्नु कृष्णजी, घरमा आफू जत्रै उनको छोरी हुनसक्छ, पहिलो भेटमा थोरै कमजोरी हुनसक्छ, नयनबाट कसैको दिल चोरी हुनसक्छ। हवस् त धन्यवाद। कसैले यो दिललाई, कसैले यो दिललाई चिरा चिरा बनाइदिए, कसैले यो दिललाई चिरा चिरा बनाइदिए, अनि ओखती भने कसैले फेरि मदिरा बनाइदिए। कसैले यो दिललाई चिरा चिरा बनाइदिए, अनि ओखती भने कसैले फेरि मदिरा बनाइदिए। खरानी बन्नुभन्दा अगाडि नै, खरानी बन्नुभन्दा अगाडि नै निभ्ने चाहना भयो मेरो, जब मान्छेले त्यो कोइलाबाट हिरा बनाइदिए। कसैले यो दिललाई चिरा चिरा बनाइदिए, अनि ओखती भनेर कसैले फेरि मदिरा बनाइदिए। जसले टिमुर र मरिचलाई एउटै देख्यो नि, हरे शिव धनियालाई पनि जिरा बनाइदिए। कसैले यो दिललाई चिरा चिरा बनाइदिए, अनि ओखती भनेर कसैले फेरि मदिरा बनाइदिए। पुतलीको साथी बनी म आकाशमा उडिदिन्थेँ। यो भगवान्ले मलाई यहाँ झुसिले किरा बनाइदिए। कसैले यो दिललाई चिरा चिरा बनाइदिए, अनि ओखती भनी कसैले फेरि मदिरा बनाइदिए। कैयौँ रत्नाकरलाई म वाल्मीकि बनाइसक्थेँ। यो उज्जवललाई यो धरतीमा धमिरा बनाइदिए। कसैले यो दिललाई चिरा चिरा बनाइदिए, अनि ओखती भनी कसैले फेरि मदिरा बनाइदिए। जुनको दाग र तिम्रो कोठी पर्यावाची लाग्छ, त्यो नयन र सागरको मोती पर्यावाची लाग्छ। जुनको दाग र तिम्रो कोठी पर्यावाची लाग्छ, त्यो नयन र सागरको मोती पर्यावाची लाग्छ। हात्ती गैँडाहरू क्रमशः लोप भएपछि त्यो राष्ट्रिय निकुञ्ज र मेरो गोजी पर्यावाची लाग्छ। जे खाए पनि भोलिपल्ट हुने विकार उस्तै हो। तिम्रो पिज्जा र मेरो सुक्खा रोटी पर्यावाची लाग्छ। जुनको दाग र तिम्रो कोठी पर्यावाची लाग्छ, त्यो नयन र सागरको मोती पर्यावाची लाग्छ। दुवै उठेको धरातल जब मैले अध्ययन गरेँ नि, तपाईँको मोदी र हाम्रो ओली पर्यावाची लाग्छ। जुनको दाग र तिम्रो कोठी पर्यावाची लाग्छ, तिम्रो नयन र सागरको मोती पर्यावाची लाग्छ। मेरो लुगाको चमक र उसको अनुहार मिलेपछि आफ्नै छोरो र छिमेकको धोबी पर्यावाची लाग्छ। जुनको दाग र तिम्रो कोठी पर्यावाची लाग्छ, त्यो नयन र सागरको मोती पर्यावाची लाग्छ। साँझ परेपछि यसो ठमेलतिर घुम्ने बानी पर्यो नि, साँच्चै भने यो भाले र पोथी पर्यावाची लाग्छ। जुनको दाग र तिम्रो कोठी पर्यावाची लाग्छ, त्यो नयन र सागरको मोती पर्यावाची लाग्छ। धन्यवाद। अरूका जोडी देखेर जल्ने कुरा गर्यो, अरूका जोडी देखेर जल्ने कुरा गर्यो, अरूका जोडी देखेर जल्ने कुरा गर्यो, यो मुटुले पनि एक्लै नचल्ने कुरा गर्यो। अरूका जोडी देखेर जल्ने कुरा गर्यो, यो मुटुले पनि अब एक्लै नचल्ने कुरा गर्यो।
जाडो बढेरै होला, मङ्सिर लागेरै होला, जाडो बढेरै होला, मङ्सिर लागेरै होला, अब सिरकले पनि जाडो नछल्ने कुरा गर्यो, अब सिरकले पनि जाडो नछल्ने कुरा गर्यो। नमस्कार, म पुरुषोत्तम बराल असरासर गजलतिर लाग्छु। कहिले कहिले प्रेममा पनि लफडा हुँदो रहेछ, कहिले कहिले प्रेममा पनि लफडा हुँदो रहेछ, कहिले कहिले प्रेममा पनि लफडा हुँदो रहेछ, खुकुरी भन्दा प्यारको हतियार कडा हुँदो रहेछ, खुकुरी भन्दा प्यारको हतियार कडा हुँदो रहेछ, प्रेममा अल्झिएपछि घाउ भल्झिएपछि, प्रेममा अल्झिएपछि घाउ बल्झिएपछि, प्रेममा अल्झिएपछि घाउ बल्झिएपछि, खुल्ला संसार पनि पिँजडा हुँदो रहेछ, खुकुरी भन्दा प्यारको हतियार कडा हुँदो रहेछ, कोही कोही सुन्दरी हिँडोस् त अगाडिबाट, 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 जो सुकैको आँखा पनि तगडा हुँदो रहेछ, खुकुरी भन्दा प्यारको हतियार कडा हुँदो रहेछ, सहयोग सहयोग माग्दा बहाना बनाउने साथी, सहयोग माग्दा बहाना बनाउने साथी, सहयोग माग्दा बहाना बनाउने साथी, भट्टी आइज भन्यो तू खडा हुँदो रहेछ, भट्टी आइज भन्यो तू खडा हुँदो रहेछ, खुकुरी भन्दा प्यारको हतियार कडा हुँदो रहेछ, फाट्या च्यात्या जस्तो पनि लाउन मिल्ने, फाट्या च्यात्या जस्तो पनि लाउन मिल्ने, अचम्म अचेल कस्तो कस्तो कपडा हुँदो रहेछ, अचम्म अचेल कस्तो कस्तो कपडा हुँदो रहेछ, कहिले कहिले प्रेममा पनि लफडा हुँदो रहेछ, खुकुरी भन्दा प्यारको हतियार कडा हुँदो रहेछ। हस्त, धन्यवाद। म केन्द्रीय प्रसारणलाईतिर साथीहरूको ध्यान आकर्षण गर्न चाहेँ। बाङ्मय प्रतिष्ठानको आमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने समस्त अतिथिगण र साहित्यप्रेमी महानुभावहरूमा हृदयदेखि नै आभार व्यक्त गर्दै म मेरो गजलतिर प्रवेश गर्छु। मेरो पहिलो गजल नारीसँग सम्बन्धित छ। सुहाग रातदेखि नै बारम्बार भएको छ। सुनिलजी अलि उठ्नु पऱ्यो। सुहाग रातदेखि नै बारम्बार भएको छ, सुहाग रातदेखि नै बारम्बार भएको छ, सिन्दुर पोतेको आडमा बलात्कार भएको छ, पतिको विरुद्धमा बोल्न दिँदैन समाजले, पतिको विरुद्धमा बोल्न दिँदैन समाजले, त्यही भएर घरभित्र मारामार भएको छ, सुहाग रातदेखि नै बारम्बार भएको छ, सिन्दुर पोतेको आडमा बलात्कार भएको छ। सन्देशजीको ध्यान आकर्षण गर्न चाहेँ। कानुनले न्याय न्याय दिन्छ माग्न जान सकिन्न, कानुनले न्याय दिन्छ माग्न जान सकिन्न, त्यसैले सिन्दुर पोते पनि भार भएको छ, सुहाग रातदेखि नै बारम्बार भएको छ, सिन्दुर पोतेको आडमा बलात्कार भएको छ, श्रीमानको नाताले मन परि गर्ने छुट भएर होला। सुनिलजी ध्यान यता केन्द्रित गरेँ मैले। श्रीमानको नाताले मन परि गर्ने छुट भएर होला, प्रेम बिना पनि यौवनमा प्रहार भएको छ, सुहाग रातदेखि नै बारम्बार भएको छ, सिन्दुर पोतेको आडमा बलात्कार भएको छ। प्राकृतिक एकछिन ध्यान आकर्षण गर्न चाहेँ मैले सुनिलजीलाई फेरि। प्राकृतिक अपाङ्गताका कारण बोल्न नसकी, प्राकृतिक अपाङ्गताका कारण बोल्न नसकी, पुरुष प्रधान समाजमा सधैँ हार भएको छ, पतिको विरुद्ध बोल्न दिँदैन समाजले, त्यही भएर घरभित्र मारामार भएको छ। म अन्तिम श्रेयमा छु। नारी दिवसमा उज्यालो खोज्ने प्रयास गरियोस्, धेरै नारीहरू हुनुहुन्छ,
नारी दिवसमा उज्यालो खोज्ने प्रयास गरियोस्। धेरै नारीको जिन्दगी अन्धकार भएको छ, सुहाग रातदेखि नै बारम्बार भएको छ, सिन्दुर पोतेको आडमा बलात्कार भएको छ। पहिलो भेटमा थोरै कमजोरी हुनसक्छ, नयनबाट कसैको दिल चोरी हुनसक्छ। पहिलो भेटमा थोरै कमजोरी हुनसक्छ, नयनबाट कसैको दिल चोरी हुनसक्छ। साहित्यिक भेटघाट भन्नु त सबै बहाना रहेछन्। ईश्वर दाई के हो कुरा हो? नारायण गाइलो दाई ध्यान आकर्षण गर्न चाहे फेसबुकमा व्यस्त हुनुभयो। साहित्यिक भेटघाट भन्नु त सबै बहाना रहेछन्, यही बेला बाँधिनी माया प्रेमको डोरी हुनसक्छ। नयनबाट कसैको दिल चोरी हुनसक्छ, नयाँ ठाउँ नयाँ मान्छे विचार गर्नु हदैसम्म। नारायण दाईलाई फेरि भने मैले, नयाँ ठाउँ नयाँ मान्छे विचार गर्नु हदैसम्म, मानवता नभएका पापिष्ट अनि कोरी हुनसक्छ। पहिलो भेटमा थोरै कमजोरी हुनसक्छ, नयनबाट कसैको दिल चोरी हुनसक्छ। कसको मनमा के छ सन्देशलाई मैले ध्यान आकर्षण गर्न चाहेँ। कसको मनमा के छ भन्न सकिँदैन अचेल, कसको मनमा के छ भन्न सकिँदैन अचेल। माया प्रेमभित्र पनि घुसखोरी हुनसक्छ, माया प्रेमभित्र पनि घुसखोरी हुनसक्छ, नयनबाट कसैको दिल चोरी हुनसक्छ। म कृष्णकालेप्रति केन्द्रित भएँ, कता छ खाली सिउँदो कृष्णजी, खाली सिउँदो देख्दैमा मख नपर्नु कृष्णजी। घरमा आफू जत्रै उनको छोरी हुनसक्छ, पहिलो भेटमा थोरै कमजोरी हुनसक्छ, नयनबाट कसैको दिल चोरी हुनसक्छ। हवस् त, धन्यवाद। दुनियाँको चासो बनाई सफल बनाउँछन्, दुनियाँको चासो बनाई सफल बनाउँछन्, मान्छे अचेल प्रेमलाई पनि भाइरल बनाउँछन्। दुनियाँको चासो बनाई सफल बनाउँछन्, मान्छे अचेल प्रेमलाई पनि भाइरल बनाउँछन्। जितेका प्रेमीहरू, जितेका प्रेमीहरू सुहाग रातको सपना देख्छन्, जितेका प्रेमीहरू सुहाग रातको सपना देख्छन्, हारेका म जस्तै कुनामा पसेर गजल बनाउँछन्। जितेका प्रेमीहरू सुहाग रातको सपना देख्छन्, जितेका प्रेमीहरू सुहाग रातको सपना देख्छन्, हारेका म जस्तै कुनामा बसेर गजल बनाउँछन्। दुनियाँको चासो बनाई सफल बनाउँछन्, मान्छे अचेल प्रेमलाई पनि भाइरल बनाउँछन्। कुरै नबुझी मलाई तिमीले फाल्यौ दल दलमा, बुझ्नु पर्थ्यो नि हिलोले नै कमल बनाउँछन्।